हेलो एभ्रिवान इक्मास्क्रिप्ट 6 ट्युटोरियल सिरिजको पार्ट 1 मा चाहिँ हजुरलाई स्वागत छ। आजको यो भिडियोमा चाहिँ हामीले इक्मास्क्रिप्टको बेसिक इन्ट्रोडक्सनको बारेमा चाहिँ बुझ्नेछौँ हैन। अब जस्तै यसको इन्ट्रोडक्सन बुझ्नुभन्दा अगाडि चाहिँ हामीले जाभास्क्रिप्टको बारेमा बुझ्नुपर्छ हैन। जाभास्क्रिप्ट भनेको चाहिँ सुरुमा चाहिँ कहिले रिलिज भएको थियो भन्दाखेरि हजुरको 1996 को मार्चमा चाहिँ रिलिज भएको थियो हैन। त्यतिखेर चाहिँ हजुरको भर्जन 1 चाहिँ बल्ल रिलिज भएको थियो, त्यतिखेर बल्ल सुरु भएको थियो हैन। अनि त्यतिखेर चाहिँ हजुरको यो जाभास्क्रिप्ट भनेको चाहिँ कसले क्रिएट गर्नुभएको भन्दाखेरि ब्रेन्डेन इक भन्ने एउटा डेभलपरले क्रिएट गर्नुभएको हो, जसले चाहिँ मोजिला पनि ब्राउजर जुन चाहिँ छ हैन त्यो पनि क्रिएट गर्नुभएको थियो हैन। अब जस्तै त्यतिखेर चाहिँ हाम्रो जाभास्क्रिप्टलाई चाहिँ के भनिन्थ्यो भन्दा जाभास्क्रिप्ट मात्र भनिन्थ्यो नि त हैन। अब त्यसलाई चाहिँ एउटा स्ट्यान्डर्ड नेम दिनु पर्यो नि त हैन। स्ट्यान्डर्ड नेम दिनको लागि चाहिँ एउटा इकमा इन्टरनेसनल भन्ने एउटा कम्पनी छ हैन, जसले चाहिँ हजुरको एउटा स्ट्यान्डर्ड नेम दिने काम गर्छ हैन। त्यसले चाहिँ के दियो भन्दाखेरि हजुरको 1997 मा चाहिँ हैन हजुरको 1997 मा चाहिँ के दियो भन्दाखेरि हजुरको एउटा स्ट्यान्डर्ड नेम दियो, जुन चाहिँ इक्मा स्क्रिप्ट भनेर चाहिँ हजुरको नाम दियो। अहिले चाहिँ हामीले त्यो इक्मा स्क्रिप्टलाई के पनि भनिन्छ भन्दाखेरि हजुरको ES6 और इक्मा स्क्रिप्ट 2015 पनि भनिन्छ। यो भनेको चाहिँ हजुरको 2015 मा चाहिँ आएको थियो हैन इक्मा स्क्रिप्ट 6 हैन। अहिले त्यतिखेर चाहिँ इक्मा स्क्रिप्ट मात्र नाम थियो हैन। अब चाहिँ इक्मा स्क्रिप्ट 6 पछि चाहिँ के भन्यो भन्दा इक्मा स्क्रिप्ट इन्टरनेसनलले प्रत्येक वर्ष चाहिँ एउटा भर्जन चाहिँ लन्च गर्दै जानेछौँ भन्ने कुरा चाहिँ गरेको थियो। त्यही भएर चाहिँ हजुरको 2016 मा चाहिँ हजुर इक्मा स्क्रिप्ट 2016 आएको थियो, त्यसलाई ES7 पनि भनिन्छ हैन। अनि त्यसपछि 2017 मा चाहिँ ES8 आयो अनि 2019 मा 2018 मा चाहिँ ES9 आयो हैन। यसरी नै प्रत्येक वर्ष चाहिँ नयाँ भर्जन चाहिँ इक्मा स्क्रिप्टको चाहिँ आइरहेछ हैन। अब जस्तै हजुरलाई चाहिँ इक्मा स्क्रिप्ट सिक्नुभन्दा अगाडि चाहिँ के चाहिँ सिक्नुपर्छ भन्दाखेरि जाभास्क्रिप्टको चाहिँ बेसिक कुरा चाहिँ जान्नुपर्छ है त। जाभास्क्रिप्ट चाहिँ बेसिक कुरा भनेको चाहिँ हजुरलाई एउटा फङ्सनको, अब्जेक्टको अनि एरेको चाहिँ बेसिक कन्सेप्टहरू थाहा हुनुपर्छ हैन। जस्तै मैले चाहिँ त्यसको लागि चाहिँ एउटा कम्प्लिट भिडियो सिरिज चाहिँ बनाएको छु हैन। जस्तै मैले यो लिङ्क चाहिँ हजुरको डिस्क्रिप्सनमा मैले पनि राखिदिने छु हैन। यसमा 55 वटा चाहिँ पार्ट ट्युटोरियल सिरिज चाहिँ बनाएको छु हैन। हजुरलाई एकदमै सजिलो हुन्छ यो फलो गर्नलाई। यसमा मैले भनेको कुराहरू मैले इजिली सबै कुराहरू चाहिँ हजुरलाई एक्सप्लेन गरेको छु हैन। अनि त्यसपछि हजुरलाई सबै कुरा चाहिँ यदि नर्मल बेसिक कुराहरू चाहिँ हजुरलाई यति चाहिँ आउनुपर्छ हैन। यति कुरा आयो भने चाहिँ हजुरले इक्मा स्क्रिप्ट 6 चाहिँ हजुरलाई इजिली बुझ्न पनि सजिलो हुन्छ हैन। हजुरलाई चाहिँ त्यो काम गर्न पनि सजिलो हुन्छ कि हैन। त्यही भएर चाहिँ हजुरले यो पहिला बेसिक कुरा सिक्नुस्। अनि त्यसपछि बेसिक कुरा सिकेपछि हामीलाई चाहिँ यो मोडर्न जाभास्क्रिप्ट गर्नको लागि चाहिँ जस्तै मोडर्न जाभास्क्रिप्ट भनेको चाहिँ इक्मा स्क्रिप्ट 6 लाई चाहिँ मोडर्न जाभास्क्रिप्ट पनि भनिन्छ हैन। त्यो जान्न एकदमै सजिलो हुन्छ हैन। त्यही भएर चाहिँ हामीले बेसिक कुरा थाहा पाउनु पर्यो। अनि त्यसपछि चाहिँ हामीले चाहिँ इजिली यो इक्मा स्क्रिप्ट 6 चाहिँ सिक्न सक्छौँ है त। अनि त्यसपछि हामीले यसपछिको भिडियोमा चाहिँ हामीले के सिक्नेछौँ भन्दाखेरि हजुरको भेरिएबल चाहिँ कसरी नयाँ इक्मा स्क्रिप्ट 6 मा चाहिँ कसरी डिक्लेयर गर्न सकिन्छ, डिफाइन गर्न सकिन्छ भन्ने कुरा चाहिँ हैन अब नेक्स्ट भिडियोमा चाहिँ सिक्नेछौँ हैन। त्यसको लागि पनि मैले एउटा भिडियो बनाएको छु हजुरलाई हैन। यहाँ चाहिँ भेरिएबल इन जाभास्क्रिप्ट भनेर 4 नम्बरमा छ हैन। जाभास्क्रिप्ट फर बिगिनरको 4 नम्बर पार्टमा चाहिँ हजुरको यो भिडियो पनि छ हैन। हजुरले यहाँबाट पनि धेरै कुराहरू सिक्नुहुनेछ हैन। त्यही भएर चाहिँ मैले यसको लिङ्क पनि हजुरलाई डिस्क्रिप्सनमा दिनेछु। त्यसपछि चाहिँ हामीहरू अब अर्को भिडियोमा चाहिँ भेटौँला है त। अब चाहिँ हामी अर्को भिडियोमा चाहिँ भेटौँला। हस्, थ्याङ्क यू गाइज।